नक्कली शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश। राज्य विरुद्ध सहितको 6 कसुरमा 32 जना प्रतिवादी। बुधबारसम्म अभियोग पत्र दायर गर्ने तयारी। नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा सत्तारूढ दलकै सांसदहरूको शंका। कार्यक्रमले समस्याको पहिचान र प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै पुनर्लेखन गर्न प्रतिपक्षको माग। र चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा घटेर 12 खर्ब पुग्यो। आयातमा आएको सङ्कुचनको प्रभाव सरकारको आम्दानीमा समेत पर्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रहरीले नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले झन्डै 2 महिना लामो अनुसन्धानपछि आज प्रतिवेदन बुझाएको हो। नुर पन्तको एक रिपोर्ट। सोमबार काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले काठमाडौँ जिल्ला प्रहरी कार्यालयबाट प्रतिवेदन प्राप्त भएको बताउनुभयो। उहाँले अब प्रहरीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदनको विश्लेषण प्रमाणका आधारमा अध्ययन गरिने बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयमा प्राप्त भएको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर अभियोग पत्र तयार गर्ने पनि बताउनुभयो। उहाँले जिल्ला सरकारी वकिल कार्यालयले प्रहरी प्रतिवेदन अध्ययन सकेर बुधबारसम्म जिल्ला अदालतमा अभियोग पत्र दायर गरिसक्ने बताउनुभयो। उहाँले सरकारी वकिल कार्यालयले ककसलाई के मुद्दा लगाउने भन्ने विषयमा अनुसन्धान प्रतिवेदन अध्ययन गरेर मात्रै अन्तिम निर्णय गर्ने पनि जानकारी गराउनुभयो। अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ। प्रतिवेदन सहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ। अदालत हाम्रो म्याद भनेको सम्भवतः 10 गते अनुमान ठ्याक्कै यति गते जान्छ भन्न त अब हामीले मिसिल हेर्नु पर्यो, पढ्नु पर्यो, अभियोग लगाउनु पर्यो। मुद्दा लागेन सक्ने त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो। अब अहिले त्यतिसम्मको अवस्था हो। त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ। कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गर्ने प्रयासमा कम्तीमा 32 जना संलग्न रहेको निष्कर्ष प्रहरीले निकालेको र रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। न्यौपानेका अनुसार पक्राउ पर्नेहरूलाई ठगी र सङ्गठित अपराध सहित केहीलाई लिखित सम्बन्धी कसुर, कृत्य र राज्य विरुद्धको अपराधमा समेत मुद्दा चलाउन सिफारिस भएको छ। यस्तै केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। आरोपीहरू विरुद्ध 27.5 करोड बराबरको बिगो कायम हुने निष्कर्ष निकालेको छ। 113 जनाले दिएको 23 वटा जाहेरीको आधारमा यो रकम बराबरको बिगो कायम हुने प्रहरीको अनुसन्धान प्रतिवेदनमा छ। साताको दोस्रो दिन पनि शेयर बजारमा वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 5.88 अङ्क बढेकोमा सोमबार पनि 8.10 अङ्कले बढेर 1891.31 अङ्कमा उक्लिएको हो। आज वाणिज्य बैङ्क र व्यापार बाहेक सबै समूहले समग्र परिसूचक बढाएको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 2.44% बढ्दा होटल र पर्यटन समूहको परिसूचक पनि 1.52% बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेको छ। आज नेप्से परिसूचक बढ्दा कारोबार रकम भने आइतबारको तुलनामा 32 करोड 17 लाख रुपियाँले कम भएको छ। दिनभर कुल 272 कम्पनीका 34,95,00,000 किता सेयर 1 अर्ब 27 करोड 87 लाख रुपियाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन 48,28,000 किता सेयर 1 अर्ब 60 करोड 4 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको थियो। बजार बढेको दिन आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यता ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको सेयर मूल्य सर्वाधिक 7.37%ले घटेको छ। कारोबार रकमको आधारमा भने शिवम सिमेन्ट्सको सर्वाधिक 7 करोड 34 लाख रुपियाँ बराबरको भएको छ। सरकारी उच्च पदस्थ अधिकारीको आवास क्षेत्र पर्ने नखु भैँसेपाटी सडक खण्डको काम निर्माण थालेको 7 वर्ष पुग्न लाग्दा बल्ल सम्पन्न हुने चरणमा पुगेको छ। ठेकेदारको लापरवाहीका कारण उक्त सडक खण्ड लामो समयदेखि अल्पत्र अवस्थामा रहेको थियो।
नूर पन्तको एक रिपोर्ट। नक्खु भैँसीपाटी सडक खण्ड निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सरकारको अनुसार उक्त सडक खण्डमा अबको 1 हप्ताभित्र कालो पत्रे गर्ने काम सम्पन्न हुनेछ। ठेकेदारको लापरवाहीका कारण मन्त्री, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारीहरूको आवास क्षेत्र पर्ने यस क्षेत्रको सडक निर्माणको काम निर्माण थालेको 7 वर्ष पुग्न लाग्दा समेत अलपत्र अवस्थामा रहेको थियो। हाल भने निर्माणको काम निकै उपलब्धिमूलक रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। सोमबार मन्त्री ज्वाला मन्त्रालयको टोलीसहित उक्त सडक खण्डको अवलोकन तथा निरीक्षण गर्न पुग्नु भएको थियो। सो क्रममा उहाँले अबको 1 हप्ताभित्र सडक खण्डको कालो पत्रे हुने विश्वास व्यक्त गर्दै नक्खु भैँसीपाटी क्षेत्रका बासिन्दाहरूले लामो समयसम्म धुलो र शास्ति बेहोर्नु नपर्ने उल्लेख गर्नुभयो। उहाँले यसअघि सम्बन्धित निकायहरूसँगको समन्वय कम हुँदा विभिन्न व्यवधान आइरहेकाले आफूले निर्देशन दिएसँगै कामले तीव्रता पाएको भन्दै निरीक्षणका क्रममा पनि चाँडो सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो। अब यो काम चाहिँ छिटो हुने कुरा नै मुख्य कुरा हो। हामीले धेरै कुरा चाहिँ अब हामीले यसभन्दा पहिले पनि बेहोरेकै छौँ। बिचमा चाहिँ खानेपानीले पनि हाम्रो चाहिँ पाइपहरू त्यहाँ गाड्दाखेरि पनि बाटो निर्माणमा केही अवरोध उत्पन्न भयो, धेरै भयो। एकचोटि गरेको काम पनि फेरि चाहिँ दोहोऱ्याउनु पर्ने अवस्था पनि बनेछ, किनभने खानेपानीको पाइप पनि बिछ्याउनै पर्यो र अर्कोतिर सडक पनि निर्माण गर्नु पर्यो। त्यो अलिकति समन्वय चाहिँ पहिले नै भएको भए पहिले चाहिँ पाइप बिछ्याउने त्यसपछि सडकको काम गर्न सकिन्थ्यो। सडकको कतिपय काम गरिसकेपछि पाइप बिछ्याउनेसम्मको काम गर्नु परेछ। त्यसकारण यस्ता कतिपय समन्वयमा पनि कमी भयो हिजो। हामी चाहिँ समन्वय गर्ने कुरामा त्यसपछि आएर चाहिँ अरू मन्त्रालयबाट गर्नुपर्ने चाहिँ सहजीकरणका सम्बन्धमा कुनै कमी हुन दिँदैनौँ। उहाँहरूले काम गर्ने कुरामा कमी हुन दिन पाएन। त्यस हिसाबले यो छिटोभन्दा छिटो काम सम्पन्न हुने अब हामीले विश्वास गरेका छौँ। यहाँका जनताहरू अब लामो समय यो धुलोमा हिँड्नुपर्ने या चाहिँ यो शास्ति बेहोर्नुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ। पहिलो खण्ड अन्तर्गत 3.5 किलोमिटर सडक विस्तार गर्न 29 जुलाई 2016 मा सम्झौता भएको थियो। सम्झौता अनुसार उक्त सडक विस्तारको काम 28 महिनाभित्र सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म भौतिक प्रगति 100% पुग्न सकेको छैन। सुरुमा ठेक्का रकम 28 करोड 62,50,000 रुपैयाँ भए पनि अहिले लागत बढाएर 30 करोड 5 लाख रुपैयाँ पुर्याइएको छ। यता मन्त्री ज्वालाले आगामी दिनमा देशभरका सडक पुलहरू निर्माणका लागि अन्तर मन्त्रालयसँग समन्वय गरी एकै पटकमा काम सक्ने गरेर काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यस्तै आगामी दिनमा अनुगमन र निरीक्षणको क्रमलाई तीव्रता दिने जानकारी गराउँदै मन्त्री ज्वालाले महत्त्वपूर्ण सडकका खाल्टाखुल्टी पुर्ने कामलाई प्राथमिकतामा राख्ने पनि बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा खाल्टाखुल्टी पुर्ने काम तीव्र गतिमा अघि बढेको, आगामी वर्षको बजेटमा खाल्टाखुल्टी पुर्नका लागि रोड एम्बुलेन्सको परिकल्पना गरेको बताउनुभयो। प्रतिपक्ष दलहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने बताइरहँदा सत्तारूढ दलहरूले भने नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको जवाब दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमले देश अगाडि बढाउन नसक्ने भन्दै पुनर्लेखन गर्न माग गर्नुभएकोमा आज नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पनि नीति तथा कार्यक्रम पुनर्लेखन गर्न माग गर्नुभयो। राप्रपा अध्यक्ष लिङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रमले समस्याको पहिचान गर्न नसकेको र प्राथमिकता पनि निर्धारण गर्न नसकेको दावी गरिरहँदा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसदहरूले भने नीति तथा कार्यक्रम पुनर्लेखन भएको इतिहास नभएको जवाब दिएका छन्। बैठकमा काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले एमाले अध्यक्ष ओली र राप्रपा अध्यक्ष लिङदेनको मागप्रति इङ्गित गर्दै आफूहरूले पनि विगतमा सरकारहरूले ल्याएको नीति तथा कार्यक्रम र बजेट पढेको उल्लेख गर्दै पुनर्लेखन हालसम्म पनि नभएको र नहुने स्पष्ट पार्नुभयो। यो नीति तथा कार्यक्रम सामान्य अवस्थामा ठिकठाक अवस्थामा ल्याउने जस्तो छ र धेरै कुराहरू मैले फेरि पनि भने प्रष्ट छैनन्। यसले समस्या पहिचान गर्न सकेको छैन, प्राथमिकता छुट्याउन खोजेको अथवा कोसिसै गरेको छैन। यसले प्राथमिकता के हो त हाम्रो आगामी प्राथमिकता
त्यसलाई चाहिँ प्रश्न पार्न सकेको छैन र छलफल गर्नुपर्ने प्रशस्त विषयहरू छन्। हामीले ल्यायौँ, हामीसँग बहुमत छ, पास गर्छौँ, ताली ठडाएर पास गर्छौँ। त्यो भन्न पाउनुहुन्छ, पास गर्न पाउनुहुन्छ। र मैले अस्ति भर्खरै पनि भनेको थिएँ, देश तपाईँको मात्र होइन, सरकारमा बस्नेको मात्र होइन। यो देश बिग्रिँदाखेरि तपाईँको मात्रै बिग्रिँदैन, यो सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, देश हाम्रो पनि बिग्रिन्छ मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने पुस्ताको भविष्य बिग्रिन्छ, उनीहरूको देश बिग्रिन्छ। त्यसकारण यो हामी सबैको साझा विषय हो। त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन, यसलाई पुनर्लेखन गर्न जरुरी छ। 2074 सालपछि बनेको सरकारका नीति तथा कार्यक्रम पनि हामीले पढेका छौँ, हामीले सुनेका छौँ। पूर्व अर्थमन्त्रीज्यूहरूले पेश गरेका बजेटहरू पनि हामीले देखेका छौँ। तर आजसम्म हामीले अहिलेसम्म इतिहासमा पुनर्लेखन गरेको कुनै पनि इतिहास छैन। म स्मरण गराउन चाहन्छु। र कतिपय मान्यज्यूहरूले भनिसक्नुभयो यो नीति तथा कार्यक्रम परम्परागत छ। स्वाभाविक रूपमा हो। हाम्रो देश नेपालमा हामीले यो देश नेपालको विकास र समृद्धिका लागि, नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ, ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन्। र यसलाई प्रतिशतमा भन्नुपर्दा पूर्वोक्त मान्यज्यूहरूले भन्नुभयो 80% त पुरानै नीति तथा कार्यक्रम दोहोरिएर आएको छ। अब 80% यदि पुरानै आएको छ भने वर्तमान सरकारले 20% नयाँ कुरा ल्याएको छ, के फरक पर्यो? बैठकमा प्रमुख प्रतिपक्ष दलका सांसदहरूले नीति तथा कार्यक्रममा जनयुद्ध शब्द प्रयोग गरेको भन्दै आपत्ति समेत जनाएका छन्। एमालेका सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रमको पहिलो बुँदामै जनयुद्ध शब्दको प्रयोग भएको भन्दै आपत्ति जनाउनु भयो। उहाँले नेपालको कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द हालसम्म उल्लेख नभएको भन्दै यसपटक प्रधानमन्त्रीले राष्ट्रपतिको मुखबाट जनयुद्ध शब्द वाचन गराउन लाग्नु भएको बताउनु भयो। उहाँले नेपाली काङ्ग्रेसले जनयुद्ध शब्दलाई स्वीकारेमा नेपाली काङ्ग्रेसको अन्त्य हुने पनि बताउनु भयो। यो सम्बोधनको पहिलो नम्बर बुँदामा हाम्रो असहमति छ सभामुख महोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि यहाँ हुनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। यदि यो एक नम्बर बुँदा काङ्ग्रेसले स्वीकार्छ भने मलाई लाग्छ कि इन्ड अफ द हिस्ट्री, नेपाली काङ्ग्रेसकै इन्ड अफ द हिस्ट्री हो। सांसद भट्टराईले नीति तथा कार्यक्रममा महिला, दलित र पिछडिएका क्षेत्रका वर्ग र समुदायको बारेमा उल्लेख गर्न नसकेको आरोप पनि लगाउनु भयो। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु गल्ती नभएको भन्दै व्यावसायिक प्रतिफल प्राप्त हुने गरी सञ्चालन गर्न नसक्नु सरकारको असफलता भएको टिप्पणी पनि गर्नुभयो। यता सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीको नामै नलिई उहाँले आफ्नो पीडा र व्यथा पोखेर मात्रै केही नहुने बताउनु भयो। उहाँले ओलीले आफ्नो सम्बोधनमा अरूलाई सत्ताश्राप गरेको र आफ्नो कमजोरी भने स्वीकार नगरेको आरोप समेत लगाउनु भयो। अध्यक्ष नेपालले भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिनुभयो। होइन, यो सदनमा त एक से एक मन्त्री भइसकेका अनुभव प्राप्त गरेका व्यक्तिहरू पनि छन्, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि छन्, बौद्धिक व्यक्तित्वहरू पनि छन्, जनताको सेवामा समर्पित भएका सामाजिक अभियन्ताहरू पनि छन्, अनि यो सदनमा एक से एक योद्धाहरू पनि छन्। देशको हितको रक्षा गर्ने, जनताको सेवामा समर्पित हुने यी जम्मैको ज्ञान, बुद्धि, अनुभवहरूलाई यदि हामी सँगाल्न सक्ने हो भने यो देशलाई हामी के बनाउन सक्दैनौँ?
अवश्य बनाउन सकिन्छ। यसका निम्ति हामीहरूको बीचमा सहकार्यको आवश्यकता छ। एकले अर्कालाई घोष पेश गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो, किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ, त्यसलाई सुधार गरौँ। यसो हुनाले पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत भन्न चाहन्छु कि तपाईँ इमान्दारिताका साथ अगाडि बढ्नुहोस्, लगनशीलताका साथ अगाडि बढ्नुहोस् र यो भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्नुहोस्। यता बैठकमा जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमलाई कन्फ्युजनहरूको सङ्गालोको संज्ञा दिनुभयो। उहाँले विश्व अर्थव्यवस्थामा आएको बदलावलाई आत्मसात गरेर सरकार अघि नबढ्ने हो भने त्यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने भन्दै ठूला दलहरू पनि नसचे समाप्त भएर जाने चेतावनी समेत दिनुभयो। र आज देशको आर्थिक स्थिति मन्दीमा गयो, नेपाल पछौटेपनको शिकार भयो। यो गर्न दिएन, त्यो गर्न दिएन भन्ने रोइलो गर्नुको के अर्थ रहन्छ? त्यसैले हस जगाई नगर्नुस्। हुन त अहिले एउटा भाष्य निर्माण हुँदैछ र नेपाली समाजको सबभन्दा दुर्भाग्य हो यो नीति तथा कार्यक्रम हेर्दा मलाई लाग्छ यो अन्तर्विरोधहरूको, कन्फ्युजनहरूको सङ्गालो हो। आज विश्व राजनीतिमा, विश्व अर्थ राजनीतिमा देखा परेको बदलाव, नेपाली समाजमा देखा परेको आवश्यकता र बदलाव र हिजोसम्म हामी जुन प्रकारको हाम्रो दर्शन, हाम्रो मान्यता, हाम्रो जीवनशैली छ, यो तीनटाको बीचमा तारतम्य भएन भने हामी कहीँ पुग्दैनौँ। हामी यहाँ ठुलो ठुलो गफ हाँक्छौँ, तर अन्तर्राष्ट्रिय र दात्री संस्थाहरूसँग समन्वय नगरिकन, कोर्डिनेसन नगरिकन हामी आफ्नै रिसोर्सले अगाडि बढ्न सक्दैनौँ। त्यसैले आज ग्लोबल लेभलमा एरिनामा देखा परेका बदलावहरूलाई हामी आफ्नो नेपाली अर्थतन्त्रमा आफ्नो अनुकूलमा कसरी उपयोग गर्न सक्छौँ, त्यो चतुराई र त्यो बुद्धिमत्ता यदि सरकारसँग भएन भने हामी कहीँ पुग्दैनौँ। बैठकमा सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रम सकारात्मक रहेको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा जोड दिएका छन् भने प्रतिपक्षी दलका सांसदहरूले विरोध गरेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा सत्तारूढ दलका सांसदहरू नै विश्वस्त छैनन्। सोमबारको राष्ट्रिय सभाको बैठकमा बोल्ने क्रममा सत्तारूढ दलका सांसदहरूले नै सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा विश्वस्त हुन नसकेको अभिव्यक्ति दिएका हुन्। बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य नरबहादुर बिष्टले नेपाली जनताको चाहना अनुसार राज्यले गर्नुपर्ने दायित्व धेरै भएको र सोही अनुसार सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि कार्यान्वयन हुन्छ भनेमा विश्वस्त नरहेको बताउनुभयो। उहाँले हरेक वर्ष नीति तथा कार्यक्रम आउने तर कार्यान्वयन हुन नसक्ने अवस्था रहेको भन्दै यस वर्ष पनि कार्यान्वयन हुनेमा पूर्ण रूपमा विश्वस्त हुन नसक्ने स्पष्ट पार्नुभयो। सधैँभरि हामीले राम्रै नीति तथा कार्यक्रम ल्याउँछौँ, तर कार्यान्वयन गर्दाखेरि ज्येष्ठ 15 गते बजेट आउँदैछ, कार्यान्वयन कहिले हुन्छ? असारको अन्तिमतिर हुन्छ। 3 महिने अभियान, 3 महिनामा सम्पूर्ण नेपालको जनताको खर्च सक्ने प्रवृत्ति जो छ त्यो सक्ने प्रवृत्तिलाई नयाँ ऐन ल्याएर हामीले जेठ मसान्तसम्म सक्ने गरिकन ल्यायौँ भनेपछि यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता छ। तर हामीले चलाएको के छ भने 2013 सालमा विकास तत्कालीन अवस्थामा संविधान अथवा ऐन कानुन नभएको बेलामा अध्यादेश मार्फत ल्याएको 2013 सालको विकासी ऐन जो छ त्यही ऐनको आधारमा अहिलेसम्म 2टा संविधान बदलिसक्यो, हामीले गणतन्त्र आइसक्यो। तर 72 को संविधान गणतान्त्रिक संविधान आउँदाखेरि पनि अहिले पनि विकास निर्माणका कामहरू ऐनको आधारमा यहाँ उल्लेखित त गरेको छ,
कि विभिन्न खालका विकास समितिहरू, टोटलमा यसको 180वटा विकास समिति रहेछन्। त्यो 180वटा विकास समितिको माध्यमबाट कानुन बनाएर, नियम बनाएर, आदेश दिएर मात्रै हुने, तर हामीले प्रमुख कुरा भन्नु ऐन ल्याउनु जरुरी छ। अहिलेको संविधान 2072 को संविधान अनुसारको ऐन ल्याएर यसलाई कार्यान्वयन गर्न गयौँ भनेपछि निश्चित रूपमा यो नीति तथा कार्यक्रमले सम्बोधन गरेका कुराहरू हामी सफल हुन सक्छौँ र यो कार्यान्वयनको वर्षको रूपमा, जनताको समृद्धिको रूपमा, सुख शान्तिको रूपमा यो चाहिँ तपाईँको नीति तथा कार्यक्रमले सम्बोधन गरेको छ। छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावल पार्वतीले संविधानले भनेको समावेशी र समन्यायिक विकासका आधारमा नीति तथा कार्यक्रम नआएको बताउनुभयो। उहाँले सरकार स्थानीय तह र प्रदेश सरकारका समस्या समाधान गर्नेतर्फ संवेदनशील बन्न नसकेको आरोप लगाउँदै कर्मचारी नहुँदा स्थानीय तहमा विकास निर्माण कामले गति लिन नसकेको गुनासो पनि गर्नुभयो। बुदाहरू हेर्दा, नीति कार्यक्रमका बुदाहरू हेर्दा 6 देखि 12 सम्मका बुदाहरू सरस्वती अध्ययन गर्दा संविधान कार्यान्वयनको चरणमा छौँ, संहिता कार्यान्वयनको चरणमा छौँ। संविधान कार्यान्वयन, संहिता कार्यान्वयन भनेको केवल चुनाव गरेर सरकार गठन, विघटन र पुनर्गठन मात्र होइन। 3 तहका सरकारको बीचको छलफल बहस हुन सकेको छैन। थुप्रै समस्याहरू छन्। स्थानीय तहमा आज कर्मचारी नभएर विकास निर्माणका कार्य अवरुद्ध भएका छन्। त्यसलाई अन्त्य गर्नतर्फ, त्यो समाधान गर्नतर्फ हाम्रो संविधानले व्यवस्था गरेको वैधानिक निकाय भनेको अन्तर प्रदेश परिषद हो, जो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ। मलाई लाग्छ 2टा प्रधानमन्त्री बनिसक्नुभयो। 2 वर्षभन्दा बढी समयदेखि यो अन्तर प्रदेश परिषद बस्न सकेको छैन। यसले गर्दा स्थानीय तहको र प्रदेशका समस्याहरू समाधान हुनेतर्फ यो महत्त्वपूर्ण संवेदनशील ढङ्गले छलफल हुन सकिरहेको छैन। बैठकमा राष्ट्रिय सभा सदस्य कमला पन्तले नीति तथा कार्यक्रमका विषयहरू सकारात्मक रहे पनि कार्यान्वयनको चरण चिन्ताको विषय भएको बताउनुभयो। उहाँले कस्तो बजेट आउँछ भन्नेबाट पनि कार्यान्वयनको बारेमा पत्ता लाग्ने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणप्रति पूर्ण प्रतिबद्ध, हरित अर्थतन्त्र लगायतका प्रकृति मैत्री अर्थतन्त्रका कार्यक्रमहरू स्वागत योग्य रहेको बताउनुभयो। यो नीति तथा कार्यक्रम धेरै कुराहरू सकारात्मक छन्। हामीलाई चिन्ताको विषय भनेको कार्यान्वयनको विषय हो अध्यक्ष महोदय। त्यसले गर्दा कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा र बजेट कसरी आउँछ, सरकारले बजेट कसरी ल्याउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसमा सकारात्मक कुरा गर्दाखेरि भ्रष्टाचार नियन्त्रण प्रति पूर्ण प्रतिबद्ध छ र केही सङ्केतहरू पनि देखिएका छन्। सरकार यसमा अडिग रहेर भ्रष्टाचार, सुशासनको निम्ति भ्रष्टाचारलाई चाहिँ अन्त गरोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म चाहिँ अर्को चाहिँ हरित अर्थतन्त्रको कुरा गरेको छ। हामी चाहिँ यो प्राकृतिक रूपमा नेपाल समृद्ध छ। हरित अर्थतन्त्र भनेको महत्त्वपूर्ण विषय उठाएको छ। यसमा स्वागत गर्दै र मुलुकको प्रकृति मैत्री अर्थतन्त्रको कुरालाई उठाएर यसलाई पूर्णता दिएको छ भन्ने मैले महसुस गरेको छु। राष्ट्रिय सभा अर्का सदस्य जयन्ती देवी राईले नीति तथा कार्यक्रमले सबै क्षेत्रलाई समेटेर प्रस्तुत गरिएको बताउनुभयो। उहाँले कार्यक्रमहरू राम्रो भए पनि कार्यान्वयनको समस्या भएको बताउनुभयो। उहाँले संविधान, संघीयता, प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, पुँजीगत खर्चको वृद्धि, भ्रष्टाचार नियन्त्रणमा सार्वजनिक खर्चमा मितव्ययिता, गुणस्तरीय पूर्वाधार निर्माण र शासकीय सेवा प्रवाहमा सुधार र रोजगारी वृद्धि लगायतका पक्ष राम्रा रहेको बताउनुभयो। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत नीति कार्यक्रमलाई समग्र रूपमा एकदमै धेरै राम्रो, पूर्ण रूपमा ठिक छ भन्ने भन्दा पनि समग्र रूपमा धेरै कुराहरू समेटेर आएको छ र यो यसलाई कार्यान्वयन गर्न सकियो भने यसले साथै संविधानले निर्दिष्ट गरेको कुराहरूलाई यसले अवलम्बन गरेको छ। संविधान, संघीयता, प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार, पुँजीगत खर्चमा वृद्धि गर्ने, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, गुणस्तरीय पूर्वाधार निर्माण
र शासकीय सेवा प्रवासमा सुधार र रोजगारी वृद्धि र समावेशी विकास, सामाजिक विभेदको अन्त्य र स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेको कारणले पनि र मानव सूचकाङ्कमा पछि परेको योलाई अगाडि बढाउनुको सन्तुलित विकासको कुरा पनि यसले गरेका छ। बैठकमा सदस्यहरूले नीति तथा कार्यक्रम कार्यान्वयन हुने किसिमको बजेट विनियोजन गर्नु परेमा जोड पनि दिएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 12 खर्ब 4 अर्ब 42 करोड रुपैयाँ पुगेको छ। व्यापार घाटा साउन महिनादेखि वैशाख मसान्तसम्म 15.85% घटेर 12 खर्ब 4 अर्ब 42 करोड रुपैयाँ पुगेको हो। नुर पन्तको एक रिपोर्ट। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको साउन महिनादेखि वैशाखसम्मको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 10 महिनाको तुलनामा यस आर्थिक वर्षको 10 महिनामा आयात 16.78%ले घटेको कारण व्यापार घाटामा केही कमी आएको हो। समीक्षा अवधिमा 13 खर्ब 35 अर्ब 32 करोड रुपैयाँको वस्तु आयात भएको छ, जसमध्ये पेट्रोलियम पदार्थको आयातमा मात्र 2 खर्ब 91 अर्ब 72 करोड रुपैयाँ भएको छ भने आइरन र स्टिलको 1 खर्ब 14 अर्ब, सवारी साधन र त्यसका पाट पूर्जाको 41 अर्ब 27 करोड तथा तरकारीजन्य वस्तुको आयात 27 अर्ब 53 करोड रुपैयाँ बराबरको भएको छ। अर्थतन्त्रमा बाह्य क्षेत्रको दबाव कम गर्न सरकारले चालु आर्थिक वर्षको सुरुवाती महिनाबाटै आयातमा कडाई गरेको थियो, जसको परिणाम स्वरूप 10औं महिनासम्म समेत आयातमा सङ्कुचन जारी छ। चैत महिनामा केही बढेको आयात वैशाखमा पुनः कम भएको छ। चैतमा यस आर्थिक वर्षको सर्वाधिक 1 खर्ब 43 अर्ब 12 करोड रुपैयाँको वस्तु आयात भएकोमा वैशाखमा घटेर 1 खर्ब 34 अर्ब रुपैयाँको मात्र वस्तु आयात भएको छ। यो अघिल्लो महिनाको तुलनामा 9 अर्ब रुपैयाँले कम हो। समीक्षा अवधिमा निर्यात पनि 24.49%ले सङ्कुचन आएको छ। चालु आर्थिक वर्ष साउनदेखि वैशाख मसान्तसम्म जम्मा 1 खर्ब 30 अर्ब 90 करोड रुपैयाँका वस्तु निर्यात भएका छन्। यो अवधिमा कफी, चियाजन्य वस्तुको निर्यात 12 अर्ब रुपैयाँको भएको छ भने 10 अर्ब रुपैयाँ कार्पेट तथा 8 अर्ब 29 करोड रुपैयाँ बराबरको आइरन र स्टिल निर्यात भएको छ। नेपालले 10 महिनाको अवधिमा 166 भन्दा बढी मुलुकसँग वैदेशिक व्यापार गरेको छ, जसमध्ये सबैभन्दा ठूलो व्यापार भारतसँग रहेको छ। 10 महिनामा भारतबाट 8 खर्ब 44 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। नेपालबाट भारततर्फ भने 91 अर्ब 14 करोड रुपैयाँको निर्यात भएको छ, जस अनुसार नेपालको भारतसँग 7 खर्ब 53 अर्ब रुपैयाँको व्यापार घाटा देखिन्छ। चीनबाट 1 खर्ब 79 अर्बको वस्तु आयात भएको छ। निर्यात भने मात्र 1 अर्ब 35 करोड रुपैयाँको भएको छ। आयातमा आएको सङ्कुचनको प्रभाव सरकारले गर्ने आम्दानीमा समेत परेको छ। चालु आर्थिक वर्षको 10 महिनामा भन्सार बिन्दुबाट सरकारले 3 खर्ब 8 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्ष 2078-79 मा भन्सार बिन्दुबाट सरकारले 4 खर्ब 5 अर्ब रुपैयाँ राजस्व उठाएको थियो। भन्सार बिन्दुमा परेको राजस्व सङ्कलनको यो खाडलको असर समग्र राजस्व सङ्कलनमा समेत परेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले भन्सार र आन्तरिक राजस्व गरी कुल 7 खर्ब 65 अर्ब रुपैयाँ राजस्व उठाएको छ। यो यस आर्थिक वर्षको लक्ष्यको मात्र 54.57% हो। सङ्घीय संसदको चालु अधिवेशन भित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु परेमा सांसदहरूले जोड दिएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो जोड दिएका हुन्। अधिकांश सांसदहरूले बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन संसदको चालु अधिवेशनमा टुङ्गो लगाउन आवश्यक रहेको बताए। उनीहरूले ऐन बनाउने मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा हेर्दा राष्ट्रको विषय भएकाले पनि तत्काल टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताए। केही साथीहरूले भन्नुभयो जस्तै एकदम अतिरिक्त समय दिएर भए पनि यसलाई चाँडो टुङ्ग्याउनुपर्छ। म 7 दिन नै त भन्दिनँ, हिसाबमा अलिअलि कमजोर छु म। तर यो अधिवेशन बर्खे अधिवेशन अलिक लामै अधिवेशन हो। यो अधिवेशनभित्र त यसलाई टुङ्ग्याउनै पर्छ। देशले यो सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन कानुन छ त्यो कानुन प्राप्त गर्नुपर्छ।
म चाँडै टुङ्गिन्छ भन्नेमा विश्वास छु। अब यसमा अरू धेरै म व्याख्या गर्दिनँ। यो त स्टेटकै कुरा भयो, नेसनकै कुरा भयो एक खालको, किनभने हामी सबै एकै ठाउँमा छौँ नि त। अन्तर्राष्ट्रिय विषयसँग सम्बन्धित कुरा भइसकेपछि त र त्यो पनि चाहिँ त आर्थिक मामिलाको कुरा भयो भने यसको फेरि रिपरकसनहरू चाहिँ त अलिकता डरलाग्दा त नभनौँ, अलिक जटिलतापूर्ण रिपरकसनहरू हुन्छन्। त्यो चाहिँ त हामीले पास गर्न सकेनौँ भने त्यतातिर ध्यान दिएर यसलाई हप्ता 10 दिनभन्दा बढी नलगाइकन अरू साँझ बिहान अलिक बढी 2-3 घन्टा कति बस्छौँ। उहाँहरूले सबै गरिदिनु पऱ्यो, हजुरहरूले निरन्तर समितिमै बसेर समितिको सम्पर्कमा रहेर, किनभने यो मोर टेक्निकल पनि छ, नबुझ्ने पनि छ कहाँनिर। समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउन उपसमिति बनाएर वा सरकारवालाहरू र विज्ञसँग बसेर छलफल गर्नुपर्नेमा समेत सांसदहरूले जोड दिएका छन्। यसअघि बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानुनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण निवारण विधेयक छिट्टै संसदबाट पास गरेर मनी लाउन्ड्रिङको कालो सूचीमा पार्नबाट जोगाउन आवश्यक रहेको भन्दै आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने कुरा स्थापित गर्न पनि 2080 जेठभित्र प्रस्तुत विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गुरुङले आर्थिक अपराध अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउन र नियमन तथा सुपरिवेक्षण कमजोर देखिएका क्षेत्रमा उल्लेख्य रूपमा सुधार गर्न विधेयक पास हुनुपर्ने स्पष्ट पार्नुभयो। आदान प्रदानलाई प्रभावकारी बनाउने विमाग क्षेत्रको कर शङ्कास्पद कारोबारको विषयमा वित्तीय जानकारी इकाइलाई जानकारी दिने समेतका विषयहरू समावेश गरिएको छ। आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भनी स्थापित गर्न यथाशक्य छिटो बढीमा 2080 जेठभित्र प्रस्तुत विधेयक पारित गर्ने र ग्राहक पहिचान, विदेशी विनिमय, भर्चुअल एसेट्स, वायर ट्रान्सफर, दण्ड सजाय जस्ता थप कानुनी सुधारका कार्यहरू गर्न सकिएमा ठुला आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउन र नियमन तथा सुपरिवेक्षणतर्फ पालनमा बढी कमजोर देखिएका क्षेत्रमा उल्लेखनीय रूपमा सुधार गर्न सकिएमा नेपाल आर्थिक अपराध नियन्त्रणमा प्रतिबद्ध छ। मन्त्री गुरुङले सम्पत्ति शुद्धिकरण निवारण संशोधन ऐनमा घरजग्गा सम्बन्धी व्यवसायमा कारोबार गर्ने व्यक्तिले लाइसेन्स लिएर मात्रै त्यस्तो कारोबार गर्न सकिने व्यवस्था गरिएको तथा क्यासिनो विषयमा ऐनबाट नै नियमन गर्ने सहकारीको नियमनलाई प्रभावकारी बनाउने गरी आएको पनि बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश। राज्य विरुद्ध सहितको 6 कसुरमा 32 जना प्रतिवादी। बुधबारसम्म अभियोग पत्र दायर गर्ने तयारी। नीति तथा कार्यक्रम कार्यान्वयन हुनेमा सत्तारूढ दलकै सांसदहरूको शङ्का। कार्यक्रमले समस्याको पहिचान र प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै पुनर्लेखन गर्न प्रतिपक्षको माग। र चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा घटेर 12 खर्ब पुग्यो। आयातमा आएको सङ्कुचनको प्रभाव सरकारको आम्दानीमा समेत पर्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।